नमस्कार, मेरो फेसबुक मा हुनुहुने सबैलाई। र आज चाहिँ मेरो लागि अति नै दुःखद दिन रहेछ। दिउँसो 3 बजीतिर अति नै दुःखद, किनभने जीवनमा एक्सिडेन्ट नै भयो आज। यस्तो शरीरमा यहाँ एकदमै धेरै पेन भयो र आज बाइकबाट म लडेँ। र अहिले धेरै एउटा सानो पोस्ट हालेको थिएँ फेसबुकमा, धेरैले सोध्नुभयो, भाग्य भाइ कस्तो छ अहिले, भाइ हजुरलाई कस्तो छ, भाइ कस्तो छ, कहाँ छौ, के गर्दैछौ, कति धेरैले सोध्नुभयो। र सबैको कल मैले रिसिभ गर्न सकिनँ, किनभने एकदमै यो आजै लडेको भएर चाहिँ अति नै दुख्यो। र त्यस पछाडि चाहिँ म बरु थोरै फेसबुकमा चाहिँ हालिदिन्छु भनेर यो सानो एउटा लाइभमा गरिदिन्छु। सबैले मिल्छ भने सेयर गरेर आफ्नो जो जोले मेरो बारेमा बुझ्न चाहनुभएको छ उहाँहरूसम्म पुर्याइदिनु होला। र आज चितवनमा चाहिँ एकजना दिदी चाहिँ अति बिजोक अवस्थामा हुनुहुन्छ, हस्पिटलको उहाँको उपचारै रोकियो भनेर एकचोटि होइन धेरैचोटि उहाँहरूले कल गर्नुभयो र उहाँहरूलाई गाह्रै परेको रहेछ। उहाँहरूलाई चाहिँ म काठमाडौँबाट यहाँ आइएमईबाट पैसा पठाइदिन्छु भनेर जाने क्रममा त्यो मोटरसाइकल 2 वर्ष पुरानो हो, मोटरसाइकल त अस्ति भर्खर सर्भिस गरेर म पूर्व गरेर आएको थिएँ, तर योचोटि चाहिँ अब 2 वर्षसम्म त्यो मोटरसाइकलमा म मेची महाकालीका 60 भन्दा धेरै जिल्ला पुगेको छु होला। मोटरसाइकलको यात्रामा डर मर्दो त हुन्थ्यो तर एकदमै धेरै साथ दिएको थियो, तर आज चाहिँ अगाडिपट्टि त्यो ब्रेक लक भएछ के भएछ एकैचोटि लडेको मात्रै थाहा भयो र खाली त्यो सडक धन्न अरू केही भएन। हातमा र ढाडमा चाहिँ डरै घाउ लाग्यो र एक्सरे गरेर एक्सरे रिपोर्ट पनि त्यहाँ लिँदाखेरि भित्री चोट चाहिँ छैन, रेस्ट गर्नुपर्छ भनेर डक्टरले भन्नुभएको छ। र एकदमै धेरै निराश छु, यो जुन उहाँहरूलाई चाहिँ पैसा पुऱ्याउनको लागि गएको थिएँ, पैसा पुऱ्याउन त पाइनँ, तर आफै हस्पिटलमा जो बिमारीको उपचारको लागि उहाँहरूको समस्याको लागि चाहिँ केही गरौँ भनेर थोरै भए पनि, किनभने उहाँहरूले भन्नुभयो 15-20 हजारमै जीवनमा यति धेरै गाह्रो पर्दो रहेछ, हस्पिटलमा आएर रोकिनु परेको छ भनेर त्यो सुन्दाखेरि र उहाँहरूले त्यति धेरै कल गर्दाखेरि चाहिँ एकदम यो लकडाउनको बेलामा उहाँहरूले पनि खोजेको ठाउँमा खोज्दा खोज्दा पैसा नपाएपछि भाइलाई सम्झेको भनेर एकदम भनिसकेपछि चाहिँ उहाँहरूलाई पैसा पठाउन जाने हुँदाखेरि आज यस्तो भयो। र आशा छ भोलि मै जान सकिनँ भने पनि म कसैको मार्फतबाट उहाँहरूलाई थोरै सपोर्ट चाहिँ म पठाउनेछु। र त्यही हो, धेरैले कमेन्ट गरेर चाहिँ भाइ कस्तो छ धेरैले सोध्नुभएको थियो, र जो मोटरसाइकल चलाउनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो सजेस्ट एकदमै सेफ भएर चलाउनु होला। हामी सेफ यो 2 व्हील भएको कारणले गर्दाखेरि कहिलेकाहीँ प्रब्लम आएपछि ड्याङ्गै लडी नै हेर्नुहोस् न, लडेपछि शरीर एकैचोटि भैमै हुन्छ र सिमेन्टमा एकदमै यो भोग्नेलाई थाहा हुन्छ, एकदम दुखाइ चाहिँ एकदम धेरै हुन्छ। त्यस कारणले एकदम सेफ भएर चलाउनु होला, अहिले त लकडाउन छ, लकडाउनको सबै घरभित्र बस्नु होला, त्यही भन्न चाहन्छु। र अहिलेको अवस्था चाहिँ मेरो हातमा घाउ हो र घुँडामा घाउ र यस्तो यहाँनिर चाहिँ एकदमै यहाँनिर चाहिँ यस्तो घिसारिएछ भनौँ न लड्दाखेरि, र अहिले त्यस्तो ठुलो छैन अहिले अब, किनभने घरै आएँ म हस्पिटलबाट, किनभने उहाँहरूले भन्नुभयो भाइ रिपोर्ट चाहिँ तपाईँको यो के भन्छ यसलाई आतेर के भन्छ यसलाई के पो एक्सरे रिपोर्ट चाहिँ भाइको अब यो के पो भित्र चाहिँ ठुलो असर छैन, हजुर एकदम रेस्ट गर्नु भनेर उहाँहरूले भन्नुभयो। र आएर एकदमै धेरै क्षमा प्रार्थी छु। आज म त लकडाउनको दिन हरेक दिन सेफ भएर धेरै ठाउँमा धेरै जिल्लाहरूमा गएँ यो लकडाउनकै बेलामा पनि, किनभने हुँदै कल गर्नुहुन्छ, भोकै छौँ भन्नुहुन्छ, गाह्रो भयो भन्नुहुन्छ, हामी घरमै बस्न नसकेर चाहिँ त्यही पनि हामीले चाहिँ एकले अर्कालाई सपोर्ट गरेरै 2 वर्षदेखि यसरी आएको छौँ। हामीले यो लकडाउनमा यो दुःखमा यो विपदमा चाहिँ एकले अर्कालाई सहयोग गर्नुपर्छ भनेर झापामा हुनुभएको एकजना परिवार त्यो पौडेल दाई हुनुहुन्थ्यो, भीमबहादुर पौडेल, उहाँ चाहिँ सायदै हामी झापा नगएको भए उहाँको निधनै हुन्थ्यो होला, त्यति बिजोक अवस्थामा हुनुहुन्थ्यो हस्पिटलमा। अहिले उहाँलाई एकदम राम्रो भएको छ, उहाँलाई नयाँ जीवन भयो, धेरैजना पीडितहरूको लागि हामीले पूर्वबाट गऱ्यौँ, काठमाडौँमा गऱ्यौँ, र आज चाहिँ दसैँ लागेको रहेछ। यो जीवनमा म मोटरसाइकलमा 2 वर्षमा 1000 किलोमिटर मेची महाकाली हिँडेँ, यो एक्सपिरियन्सले हुने कुरा होइन, कहिलेकाहीँ यो सवारी साधनमा थोरै मिस्टेक भयो भने पनि यसले जीवनलाई ठुलो असर गर्छ। त्यस कारणले एकदमै धेरै सेफ भएर चलाउनु होला, यो लकडाउन छ यसको एकदम फलो गर्नु होला। र धेरैले सोध्नुभयो, धेरैले कल गर्नुभयो भाइ कस्तो छ अहिले कस्तो छ भनेर भन्नुभयो, सबैको मैले म्यासेजको रिप्लाई दिन सकिनँ, किनभने एउटा हातले मात्रै टाइप गर्न एकदम गाह्रो र मोबाइलमै मात्रै हेर्न एकदम पोलियो क्या, त्यो औषधि लगाएर होला उहाँहरूले, त्यो औषधि लगाइदिइसकेपछि चाहिँ लडेको बेलामा त दुखेको थिएन, अनि एकछिनपछि चाहिँ दुख्दै दुख्दै गयो। र त्यति मैले सुरुमै घरमा चाहिँ कल गरेर आमालाई चाहिँ भने त्यति ठुलो छैन नआत्तिनु भनेर, किनभने बुवा आमाहरू बुढाबुढी हुनुहुन्छ, उहाँहरू आत्तिनुहुन्छ होला भनेर,
भनेर सबैलाई चाहिँ मैले कल गरेर भन्न सकिनँ। त्यस कारणले सानो एउटा पोस्ट फेसबुकमा हालिदिएँ र धेरैजनाले सोध्नुभयो, धेरैजनाले कल गर्नुभयो, कतिजनाको कल रिसिभ भयो, कतिको भएन। एकदमै सरी, किनभने हस्पिटलमा थिएँ र घरमा अहिले भर्खरै आएर चाहिँ, किनभने धेरैले कति धेरैले मलाई म्यासेज गर्नुभएको रहेछ, सबैको म्यासेजमा रिप्लाई गर्न नसकेको कारणले अहिले मेरो चाहिँ हातमा, यो हातमा चाहिँ यहाँ चाहिँ यहाँदेखि यहाँसम्म घिसारियो है, अनि यहाँ चाहिँ अलिकति चोट लाग्यो, भित्र चाहिँ असर छैन एक्सरे रिपोर्टले गर्दाखेरि। त्यस कारणले यो लाग्छ मलाई चाँडै निको हुन्छ र चाँडै हामीले जसरी सपोर्ट गरेका छौँ, जसरी यो बेलामा एकले अर्कालाई हेल्प गरेका थियौँ, हामी जस्ता धेरैजनाहरू खटिनु भएको छ यो यात्रामा। कहिलेकाहीँ यस्तो हुन्छ, म त घरबाट निस्किने बित्तिकै यस्तो भएको, हेर्नुहोस् त, धन्न अलिक टाढा गएर हस्पिटलकै छेउमा यस्तो भएको, सामुदायिक हस्पिटल गठा घरमा भएको हस्पिटलमा चाहिँ म त्यहाँनिर ल्याएर चाहिँ एकछिन मेरो त्यहाँ एक्सरेहरू गर्नुभयो। एकदमै उहाँहरूले पनि एकदम सिरियस भएर चाहिँ छिटो छिटो उहाँहरूले गरिदिनु भयो। जो हस्पिटलमा रहनुभएको डक्टरहरूलाई पनि एकदमै थ्याङ्क यू सो मच, किनभने त्यहाँ लड्ने बित्तिकै कोही हुनु नथ्यो, वरिपरिको आएर हस्पिटलसम्म ल्याइदिनु भयो। सबैलाई एकदमै धेरै धेरै धन्यवाद। र यो साइट र यो साइटले आशा गरौँ चाँडै निको हुन्छ। र धेरैजनाले सोध्नुभयो भाग्य भाइ कस्तो छ कस्तो छ भनेर, धेरैले भनिसकेपछि मैले एउटा पोस्ट हालिसकेको थिएँ फेसबुकमा, मलाई आज यस्तो आज एक्सिडेन्ट भयो, पक्नु ल मेरो कल आएको आइछ एकैछिन है, कति धेरै कल आएको छ, एकदमै एकछिन कल नगरिदिनु होला ल, हेर्नु न अब कतिलाई यो यस्तो हुँदा पनि कतिलाई अब एक्सिडेन्ट भएको थाहा नहुनसक्छ, र भर्खरै मात्रै मैले दुईजनाको कल उठाउँदाखेरि रुँदै रुँदै कल गर्नुहुन्छ, मेरो छोराको यस्तो छ भन्नुहुन्छ, कोही मेरो यस्तो छ भन्नुहुन्छ, उहाँहरूलाई पनि गाह्रो परेरै कल गर्नुभएको। भाग्य नै पनि हामीलाई कल गर्ने भनेको धेरैजना चाहिँ दुखी नै हुनुहुन्छ, हामीभन्दा पनि पीडित हुनुहुन्छ। त्यस कारणले हामीले चाहिँ सकेको सपोर्ट गरौँ, अप्ठ्यारो दुःख गाह्रो पर्दाखेरि उहाँहरूलाई हेल्प गरौँ भनेर लकडाउनका हरेक दिनहरू हामी पीडितहरूको सपोर्टकै लागि नै गयौँ। र आशा गरौँ यो एकदमै चाँडो हुन्छ, किनभने मन हारेको छैन, मन चाँडै सन्चो हुन्छ जस्तो लाग्छ। चाँडै दुई चार दिनमै म ठिक भएर फेरि त्यसरी नै ल्याउनेछु तातो खोरमा। आज मात्रै म दिउँसो चाहिँ एउटा भिडियो इडिट गरेर, भिडियो छिटो छिटो हालेर, आइएमए बन्द होला कि भनेर अझ भिडियोलाई छिटो छिटो इडिट गरेर भिडियो अपलोड गरेर चाहिँ निस्केर जाने क्रममा चाहिँ यस्तो भयो। थोरै यसलाई ठुलो एक्सिडेन्ट नभनौँ, किनभने ठुलो दशाबाट बचेको हो। कति ठुल्ठुलो घटनाहरू हुन्छन्, ठुल्ठुला एक्सिडेन्टहरू हुन्छन्, धन्न यहाँहरूको माया भगवान्को कृपाले गर्दा यत्तिकैमा मेरो दशा टर्यो, मलाई त्यसमै अब नहुनु त भइसक्यो। तर एकदमै यो भनेको एक्सिडेन्ट हो तर अति ठुलो होइन, किनभने संसारमा कस्ता कस्ता कारणले हामी दुःखद कुरा सुन्छौँ, तर मेरो लागि चाहिँ यतिबाटै दशा टर्यो। चाँडै अब कामहरू गर्नेछौँ र केही दिन चाहिँ मैले खिचेका भिडियोहरू नै अब म ल्यापटपमा बसेर इडिट गरेर यहाँहरूसम्म पक्नलाई कल आएको आइछ। धेरै भिडियोहरू हामीले खिचेका छौँ, धेरै भिडियोहरू चाहिँ रेडी बनाएर अब यहाँहरूसम्म तातो खबरमा लिएर आउनेछौँ। र जहाँ हुनुहुन्छ एकदमै स्टे सेफ। नेपालमा चाहिँ अहिले कोरोना सङ्क्रमण एकदमै धेरै बढेको छ, एक त कोरोनाको डर छ, कोरोनाले हामीलाई पनि कहीँ जाँदाखेरि हामीलाई पनि डर त लाग्थ्यो, किनभने कोही सङ्क्रमित हो कि कहीँ के हो कि, अझ बाटोमा हिँड्दाखेरि त कतिजनाले फोटो खिचौँ न भन्नुहुन्थ्यो, कतिले त मास्क खोलेर खिचौँ न भन्नुहुन्थ्यो। एकदमै यस्तो बेलामा चाहिँ डर लाग्ने, नाइ भन्न पनि नसकिने, उहाँहरूको माया हो त्यो। हामी अलिकति म चाहिँ टाढै बसेर उहाँहरूसँग फोटोहरू खिच्दाखेरि पनि, कहीँ जाँदाखेरि पनि एकदम सेफ भरै आज 60 दिनसम्म कटाएको थिएँ, आज चाहिँ एकदम दशा लाग्यो। र हामी चाँडै केही भिडियोहरू ल्याउनेछौँ र यो अवस्था धेरैले चिन्ता लिदिउँ भयो, धेरैले भाइ कस्तो छ भन्नुभयो, दिदीहरू सबै, दादाहरू सबै, आमा बुवा, अग्रज, भाइ बहिना जो हुनुहुन्छ सबैलाई, अहिले मेरो अवस्था ठिक छ, चाँडै ठिक हुन्छ, यो एक्सिडेन्ट हो, यसले केही न केही त समस्या गर्छ, तर ठुलो एक्सिडेन्ट होइन, नहातिनु होला, कतिले त कति धेरैले भन्नुभएको छ। त्यस कारणले दशा हो, दशा बाजा बजाएर आउँदैन भन्छन् नि बुढाबुढीहरूले, दशा भो बाजा बजाएर आउँदैन, कहिलेकाहीँ पवित्र काम गर्न जाँदै, कहिलेकाहीँ राम्रो काम गर्दै नराम्रो भइदिन्छ। यो यो यसलाई अब कसरी लिने, अब आगामी दिनहरूमा यस्तो नहोस्, कसैलाई पनि नहोस् त्यही भन्न चाहन्छु। एकदमै मेरो चाहिँ अपिल छ, यो हातले नमस्कार गर्न नमिले पनि सबैलाई चाहिँ म अनुरोध गर्दछु, गाउँ ठाउँमा तपाईँका ठाउँमा हेर्नुहोस् त, कसैलाई 2-4 हजारै गाह्रो भएर पनि मान्छे छटपटिएका छन्, कसैलाई हेर्नुहोस् त थोरै थोरै हामीसँग भएको पैसा दिँदैखेरि उहाँहरूलाई ठुलो सहयोग हुन्छ। त्यस कारणले कोही आफ्ना टोलमा, कोही आफ्ना समाजमा, कोही आफ्ना गाउँठाउँमा चाहिँ त्यस्ता पीडित हुनुहुन्छ भने हामीले एकले अर्कोलाई चाहिँ यो बेलामा मानवता
एक्लै अर्कोलाई हेल्प गर्ने बेला होइ। त्यस कारणले सेवाभन्दा ठुलो केही छैन। त्यस तपाईँहरूले चाहिँ सक्नुहुन्छ भने दुई माना चामल भोकालाई दिनुभयो भने सबैभन्दा ठुलो धर्म हुन्छ। त्यस्तो चाहिँ सबैले एक्लै अर्कालाई, एकजना भागिनी उपाने, एकजना शिशिर भण्डारी एउटा त्यो समस्याको समाधान कहिले पनि गर्न सक्दैन। त्यस कारणले सबै मिलेर एक्लै अर्कालाई एकदमै धेरै कन्टिन्यू कल आइरहेको छ। एकदम सरी, कल गर्नुहुनेहरू पनि कति समस्यै भएर कल गर्नुभएको छ। कतिले भाइको अवस्थाको इन्डियाबाट अहिले अति धेरै कल आएको छ, इन्डियामा बस्नुहुने नेपालीको बिजोग छ। एकदमै उहाँहरूलाई चाँडै नेपाल ल्याएको हामीले देख्न पाउँ, हाम्रो आवाज पनि उहाँहरूलाई, त्यही भन्न चाहन्छु। एकदमै सेफ भएर बस्नुहोला, त्यही भन्न चाहन्छु है। त म अहिलेलाई बिदा हुन्छु, एकदम सेफ भएर बस्नुहोला। अहिले सबैलाई भनिदिनु होला है त, सेयर गरेर भए पनि, कतै म्यासेन्जरमा भए पनि, ठुलो एक्सिडेन्ट होइन रहेछ, यो दशा चाहिँ कटेछ। दुई चार दिन, कति दिन अब हेरौँ, अब जति चाँडो हुन्छ त्यति चाँडो निको होस्, त्यही भन्न चाहन्छु है। सबैलाई भनिदिनु होला है।